पशुपतिनाथ क्षेत्र परिसरमा बतास समूहले सञ्चालन गर्दै आएको धर्मशालाको ठेक्का प्रक्रिया मिलेमतोमा भएको छानबिन समितिको ठहर, तत्काल सम्झौता खारेज गर्न सिफारिस। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा आफ्नो 100 दिनको कामका उपलब्धिहरूको विवरण सार्वजनिक, 38 बुँदे उपलब्धिमा नीतिगत सुधार मुख्य। र पछिल्लो 3 वर्षको पुष मसान्तसम्मको तथ्याङ्क अनुसार राजस्व सङ्कलनमा वृद्धि, विकास खर्च भने कमजोर, वित्तीय खर्च करिब दोब्बरले बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पशुपतिनाथ क्षेत्र परिसरमा बतास समूहले सञ्चालन गर्दै आएको धर्मशालाको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। नेपाल भारत मैत्री पशुपति धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै तीव्र आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहसँगको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर न्यौपानेलाई बुझाएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न सिफारिस गरिएको हो। समितिले 7 दिनमा उक्त प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव न्यौपानेले गैर कानुनी र मिलेमतो भएको ठहर सहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको बताउनुभयो। उहाँले पर्यटन मन्त्री परिषदको अध्यक्ष भएकाले कारबाही गर्ने कुरा परिषदको बैठकले निर्णय गर्ने बताउनुभयो। यो छानबिन कमिटी पनि परिषदकोले गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तथा छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले कोष र बतास समूह बीचमा भएको सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नभएको बताउनुभयो। उहाँले यसरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारीलाई र अनाधिकृत सम्झौता कानुन सम्मत भनी छापा तथा विद्युतीय माध्यममा प्रभाव भएको देखिएकाले तत्कालीन पदाधिकारी समेतलाई कारबाही गर्ने देखिएको बताउनुभयो। संयोजक सुवेदीले धर्मशाला निर्माण गर्दा सम्झौता बमोजिम बेडको संख्या र दर रेट समेत आफू खुसी निर्धारण गरेको तथा सम्झौता भन्दा बाहिर गएर अन्य विभिन्न संरचना बनाएको पाइएको बताउनुभयो। हाम्रा फाइन्डिङ्सहरू भनेको नेपाल भारत मैत्री पशुपति धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको देखियो। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्लाई गर्ने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलोमतो भएको हुन सक्ने देखियो। कोष र होटल आनन्द प्राली बीच धर्मशाला भाडामा दिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र अनाधिकृत सम्झौता कानुन बमोजिम कानुन सम्मत छ भने छापा र विद्युतीय सञ्चारमा प्रवाह गर्ने तत्कालीन पदाधिकारीलाई कारबाही गर्नुपर्ने देखिएको स्थितिको बारेमा हाम्रो फाइन्डिङ छ। त्यस्तै गरी 4 नम्बरमा हाम्रो धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको सङ्ख्या दर रेट फरक परेको, कोषलाई बुझाउनु पर्ने करिब 1 लाख भाडा नबुझाएको, 1 वर्षको लगभग 1 वर्षको मलाई लाग्छ 1 करोडको हाराहारीमा 79 लाख चान्सुन छ त्यो नबुझाएको, धर्मशाला विभिन्न अफिसहरू राखेको धर्मशालामा कोषको स्वीकृति बेगर धर्मशालाको भित्री भौतिक संरचना बाहिरी खाली भागमा विभिन्न संरचनाहरू निर्माण गरेको, जस्तो एकदम विलासिताका साधनहरू हुने गरी
स्पा, जिम रुम जस्ता पनि स्ट्रक्चरहरू बनेका छन् जसमा कोचलाई जानकारी नै छैन र त्यो टपमा हेर्नुभयो भने त्यो प्रकारको छ र एकदम विलासी खालका चिजहरू इकुची के इकुची के भन्छ तीहरू राखेर बनाइएको स्थिति छ। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको सो समितिले जनाएको छ। कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको छ। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको हो। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको हो। काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड बढिरहेको छ। सञ्चालित खोप केन्द्रहरू मध्ये नर्भिक इन्टरनेसनल हस्पिटलमा पनि खोप लगाउनेहरूको भिडभाड रहेको छ। नर्भिक हस्पिटलका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले सोमबारदेखि सुरु भएको बुस्टर खोप अग्रपंक्तिमा रहेर मुलुकको सेवा गर्नेहरूका लागि लगाइएको बताउनुभयो। खोप अभियान जारी रहने उहाँको भनाइ छ। आजदेखि नेपाल सरकारको निर्णय अनुसार हामीले बुस्टर डोज अग्रपंक्तिमा रहेर मुलुकको सेवामा खटिने व्यक्तिहरूको लागि बुस्टर डोज पनि लगाउने कार्यक्रम सुरु गरेका छौँ र यो आगामी दिनमा यो निरन्तर रहिरहनेछ र नर्भिक इन्टरनेसनल हस्पिटलको तर्फबाट आम जनतालाई आग्रह स्वास्थ्य सचेतना अपनाऊ, कोभिडबाट आफूलाई सुरक्षित राखौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ। बुस्टर खोप लगाउनका लागि यसअघि खोप लगाइसकिएको खोप कार्ड अनिवार्य गरिएको छ। यो खोप सशस्त्र प्रहरी बल अस्पताल वलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोटसे भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा लगाइन्छ। त्यसैगरी छाउनी, बयोधा अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, काठमाडौँ मोडल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल, प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, शुभेच्छा अस्पताल थापाथली, नर्भिक अस्पताल थापाथली र नोबेल अस्पताल सिनामङ्गलबाट पनि सो खोपको मात्रा लगाउने व्यवस्था गरिएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो 100 दिनमा भए गरेका कामका उपलब्धिहरूको विवरण सार्वजनिक गर्नुभएको छ। मन्त्री झाँक्रीले सोमबार पत्रकार सम्मेलन आयोजना गरी नीतिगत व्यवस्थापनलाई मुख्य उपलब्धिको रूपमा राख्दै विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले 100 दिनमा आफूले विद्यमान राष्ट्रिय शहरी नीतिलाई संघीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग छलफल गर्ने तयारी गरिएको बताउनुभयो। त्यस्तै युटिलिटी करिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिएको उहाँले जानकारी दिनुभयो। बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको, शहरी पूर्वाधार विकास निगम, नगर वित्त निगम स्थापनाका लागि विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको र उपत्यकाका सबै नगरपालिकामा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डमा एकरूपता कायम गर्न विद्यमान मापदण्डको परिमार्जित मस्यौदा तयार पारिएको उल्लेख गर्नुभयो। अधिकार सम्पन्न बागमतीको सन्दर्भमा त यति धेरै कुरा छ, सायद यही बागमती मात्रै सफा भइदिने हो भने पनि एउटा माइलस्टोन क्रिएट हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र त्योसँग सम्बन्धित पहिला कानुन बनाउनु पर्यो, कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो, दुईटै कुरा छ। बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ, नयाँ गुरु योजना बनाएर अगाडि लानुपर्ने छ। र यो बिचमा जति पनि बागमती कोरिडोर ओरपर भएका आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडबाट, कन्सल्ट्यान्टको साइडबाट, कन्ट्र्याक्टरको साइडबाट, हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ। मन्त्री झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाइएको जानकारी पनि दिनुभयो। यस्तै कर्णाली प्रदेशमा लोपन्मुख राउटे जातिको आवास व्यवस्थापनका लागि लक्षित समूहसँग छलफल गरी आधारभूत पूर्वाधार सहितको आवास निर्माणको लागि डिजाइन र कार्यविधि तयार गरिएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 3 महिनाको अवधिमा 1968 आवास एकाइहरूको निर्माण कार्य सम्पन्न भएको प्रगति विवरण सार्वजनिक गर्नुभयो। सार्वजनिक कार्य प्रगति विवरणमा मुगुको छायानाथ नगरपालिकाको
काँसीघर नाउला र परे पानी गाउँमा 34 परिवारका लागि आवास निर्माण कार्य सम्पन्न भएको, डडेलधुराको परशुराम नगरपालिकाको राती माटीमा 35 परिवारको लागि आवास निर्माण कार्य भइरहेको, मोरङ, सिराहा, रौतहट, बारा र कपिलवस्तुमा तराई मधेसका दलित समुदाय, मुसहर, चमार र डोमका लागि आधारभूत पूर्वाधार सहितको आवास निर्माणको प्रारम्भिक चरणको विवरण सङ्कलनको कार्य भएको उल्लेख गरिएको छ। 31वटा जिल्लामा निजी आवास निर्माणका लागि 1 अर्ब 20 करोड भुक्तानी भएको थियो। त्यसै गरी 3 महिनाको अवधिमा 87 किलोमिटर सडक निर्माण र 91 किलोमिटर पक्की नाला निर्माण कार्य भएको, बन्सरे डाँडा स्थित स्यानिटरी ल्यान्डफिल साइटको पहिलो सेलको निर्माण कार्य सम्पन्न भई फोहोर विसर्जनको लागि योग्य भएको, फोहोर मैला व्यवस्थापन सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहहरूलाई प्राविधिक सहयोग गर्ने उद्देश्यले शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहने गरी फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र स्थापना गरिएको उहाँले बताउनुभयो। हामी सबैले सहरको कुरा गर्दा सबै मान्छेले भोगेको कुरा के हो भने सहरी प्रदूषण र सहरी फोहोर हो। सहरी प्रदूषण र सहरी फोहोर मैलाको कुरा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा मसँग जति पनि अन्तर्क्रिया गर्न आउने साथीभाइले कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाको हकमा चाहिँ यो नुवाकोट र धादिङको सिमानामा रहेको बन्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ र बन्चरे डाँडा ल्यान्डफिल साइट त निर्माणाधीन थियो। पहिलो चरणको पहिलो सेल निर्माण भएको छ र फोहोर खसाउने हालतमै छ। यस अवधिमा मन्त्रालयले नगर विकास कोष अन्तर्गत खानेपानी, बस पार्क, व्यावसायिक भवन, रिफ्रेस सेन्टर लगायतका पूर्वाधार निर्माणका कार्यहरूमा नगरपालिकाहरूसँग सहकार्य गरी चालु आर्थिक वर्षमा करिब 86 करोड ऋण लगानी र लक्ष्य अनुरूप ऋण असुली भएको तथा बागमती नदी संरक्षण र सौन्दर्यीकरण कार्यका लागि काठमाडौँको गोकर्णदेखि गुहेश्वरीसम्मको क्षेत्रमा अनाधिकृत ढङ्गले निर्माण गरिएका 27वटा घर टहराहरू हटाइएको बताइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको बताउनु भएको छ। ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको खुलासा गर्नुभएको हो। सोमबार पार्टी निकट युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले ईपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने त्यो दबावलाई व्यवस्था गरिरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले ईपीएस प्रणाली पास गरेकाहरूलाई आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले त्यसका लागि कोरियाली समकक्षीसँग फोन वार्ताको प्रयास भइरहेको पनि बताउनुभयो। यो मौसमी कामदारको चाहिँ जुन कुरा निस्किएको छ, हेर्नुहोस्, तपाईँहरूको कारणले गर्दा ईपीएसमा पास भएर बसेका भाइ बहिनीहरूको कारणले गर्दा सायद मेरो जागिर जाने अवस्थाको पावरको दबाब आउँदा नि मैले खोलेको छैन। त्यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले मेहनत गरेर मलाई यति दबाब थियो कि यो सिजनल वर्कर्सको चाहिँ छिटो खोल्नु पर्यो। मैले भने खोल्ने, ओके, नखोल्ने मैले भनेको छैन। सँगसँगै यो सिजनल वर्कर जाँदाखेरि यो ईपीएस पास गरेर बसेका भाइ बहिनीहरू वर्षौँ भनौँ एउटा सुन्दर सपना सजाएर बस्नुभएका भाइ बहिनीहरूलाई कुठाराघात हुन्छ कि ठुलो आत्मघाती हुन्छ कि भनेर हिजो मात्रै पनि मलाई फोन आएको थियो। अब अहिले समस्या विडम्बना होइन, मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब केही मान्छेहरू अब सेटिङमा गइसकेका छन्। तर श्रम मन्त्रालयले वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू यही हुनुहुन्छ। हामीले एकजनालाई पनि हामीले पठाएको छैनौँ। भाइहरू यो कुरोमा ढुक्क हुनुहोस्, किनभने तपाईँहरूको लागि। तर त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ त्यो पनि फेरि त्यसलाई पनि व्यवस्थित गर्ने असाध्यै सिन्सियर भएर लागेको छ। तपाईँहरू पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ, अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्ली र बिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुहोस् त, यत्रो वर्षसम्म अब यो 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 मैले भने मसँग त एकदमै शब्द छैन कि भाइहरू। मेरो हातमा हुन्छ भने त म त 1 हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु क्या म। यता पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाब दिएका थिए। म अहिलेसम्म नेपालमै छु भन्दाखेरि पनि म एकदमै पीडित छु। म पर्सनली भन्नु पर्दाखेरि, तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यत्तिकै मेरो साथीहरू 18मा पनि इस्यु नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न।
अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ यही महिलाको समस्या लिएर आएको छु र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस् कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिदिनु होला भन्ने हामीमा पुनः आशा गर्छु। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन्, त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, इपिएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुनसक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। उनीहरूले प्रक्रिया पूरा गरेर पनि विदेश पठाउने काममा सरकारले ध्यान दिन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। मानवीय सङ्कटमा फँसेको अफगानिस्तानलाई नेपाल सरकारले सहयोग सामग्री हस्तान्तरण गरेको छ। आइतबार बिहान विमानमा सहायता सामग्री लिएर अफगानिस्तान पुगेको नेपाली टोलीले काबुल अन्तर्राष्ट्रिय विमानस्थल स्थित संयुक्त राष्ट्रसङ्घका महासचिवका उपविशेष प्रतिनिधि तथा अफगानिस्तानका लागि मानवीय तथा विकास संयोजक रामिज अल कबरोभलाई सो सहयोग हस्तान्तरण गरेको हो। आइतबार परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको थियो भने साँझ सो सहायता हस्तान्तरण गरेर नेपाल फर्किएको छ। अफगानिस्तानका जनताका लागि सहायता सामग्री हस्तान्तरण गर्न पाउनु नेपालको लागि गौरवको विषय भएको नेपाली टोलीका नेता एवं परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनु भयो। हाम्रो माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यूको पहल कदमीमा वास्तवमा यो आज यो तपाईँले फाइनल यो एपिसोड मात्रै हो। यो चाहिँ यसका पछाडि धेरै महत्त्वपूर्ण छलफल, एउटा अवधारणा नै मान्छेलाई कन्भिन्स गराउन, त्यो गराइकन अनि त्यसमा सबैलाई सहभागी गराउनमा ठुलो उहाँको प्रयत्न थियो। अनि एउटा मोरल अब्लिगेसन उहाँले एउटा ठान्नुभयो। छिमेकी नजिक उहाँ रहेका अफगानी जनताहरू सफर गरिरहेका छन्, अप्ठ्यारोमा छन्। त्यस्तो बेला हामीले केही न केही मानवीय सहयोग दिएर हाम्रो एउटा मोरल अब्लिगेसन पनि गर्नुपर्छ भन्ने एउटा मर्मबाट गाइडेड भएर यो यसको थालनी भएको थियो। हामीले निकै समय यसमा लागेको हो र सबैजना यसमा आबद्ध हुनुभएपछि उहाँहरू कन्भिन्स हुनुभएर यो प्राइभेट सेक्टरको यो उहाँहरूको उदार र एउटा सहयोगी भावना, जुन एउटा सहयोग गर्ने हाम्रो एउटा परम्परा छ, त्यस अन्तर्गत नै हाम्रो यो सम्भव भएको हो भन्ने मलाई लाग्छ। र अलिकति एउटा विचार, एउटा मनमा छ, एउटा सद्भाव छ र एउटा सद्विचार छ भने एउटा कठिन काम पनि सम्भव हुन्छ भन्ने चाहिँ मलाई यो सन्देश चाहिँ यो आजको यो जुन हामीले यो सहयोग दिन सक्यौँ सम्भव भयो। यता सरकारको आह्वानमा सहायता जुटाउन सहयोग गरेका व्यवसायीहरूले पनि देशको सीमा बाहिर मानवीय सहायता उपलब्ध गराउन पाउँदा खुसी व्यक्त गर्नु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवाल र नेपाल स्थित विभिन्न अवैतनिक दूतहरूको साझा संस्थानका डिन लोकमान्य गोल्छाले मानवीय सहायताका लागि नेपालले लिन मात्रै होइन दिन पनि सक्छ भन्ने सन्देश दिन सकेकोमा गर्व महसुस भएको प्रतिक्रिया दिनुभयो। अफगानिस्तान जनताको लागि, उहाँहरूलाई परेको पीडाको लागि नेपाल यी जनता र निजी क्षेत्र सरकारको तर्फबाट एउटा टोकन अफ लभ, माया जस्तै मायाको उपहारहरू, केही राहत सामग्रीहरू हामीले यो अफगानिस्तानमा काबुलमा आएर चाहिँ दिँदैछौँ र चाहिँ यो सहयोग गर्नु पाउनु मलाई लाग्छ कि यो एउटा हाम्रो पनि एउटा भाग्यको कुरा हो र चाहिँ यो नेपालले पनि लिने मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चिने पनि गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ र चाहिँ यस्ता मानवीय सहयोग गर्न हामी नेपाल चेम्बर अफ कमर्स सदैव तयार र तत्पर छौँ। यो एउटा राम्रो इनिसिएटिभ नेपाल गभर्मेन्टबाट, हामीहरूको प्राइभेट सेक्टरका संस्थाहरूबाट र नेपालको जनताबाट पनि मैले भन्न चाहन्छु, एउटा राम्रो एफर्ट र राम्रो इनिसिएटिभ लिएको छ। मैले जसरी थाहा पाएँ यो पहिलोचोटि हामीहरूले ह्युमेनिटेरियन एड लिएर कुनै अर्को देशमा गएर दिइराखेको छु, यस्तो फ्लाइटमा लिएर दिइराखेको छु। एउटा यो राम्रो गभर्मेन्ट र प्राइभेट सेक्टरको बिचको एउटा राम्रो सहकार्यको पनि उदाहरण छ। यहाँ अफगानिस्तानमा जुन अहिले भोकमरी र गरिबी भइरहेको छ, विन्टरको समय पनि छ, जाडोमा अप्ठ्यारो पनि भइरहेको छ,
भने हामी पनि केही सहयोग गरौँ, किन सार कन्ट्रीको हिसाबले र अफगानी जनतालाई पनि के गर्न सकिन्छ भनेर। अनि हामीहरू चाहिँ कन्सुलरको तर्फहरूबाट करिब 36 जनाले करिब 8.1 टन माल चाहिँ हामीहरूले त्यसमा कम्बल, ऊनी कपडाहरू, बर्तन, मेडिसिन, जुत्ता इत्यादि विभिन्न सामानहरू चाहिँ मिलाएर हामीले अहिले लिएर यहाँ आएका छौँ र यो चाहिँ यहाँको UN एजेन्सीलाई हामीले ह्यान्डओभर गऱ्यौँ आज। र यसमा मनमा तसल्ली भयो कि एउटा चाहिँ एउटा राम्रो काम गऱ्यौँ जस्तो मनमा फिल भइरहेको छ। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौं बालबालिकालाई कुपोषण हुन थालेको छ। सरकारको समग्र आम्दानी तथा खर्चको पछिल्लो 3 वर्षको अर्धवार्षिक तथ्याङ्कमा आम्दानीतर्फ धनात्मक अवस्था देखिएको छ। सरकारले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 45.91% राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको पुस मसान्तसम्म राजस्व सङ्कलन कुल लक्ष्यको 38.95% रहेकोमा गत आर्थिक वर्षमा 41.73% रहेको थियो। यता राजस्व सङ्कलन धनात्मक देखिए पनि अर्धवार्षिक खर्चतर्फ भने पछिल्लो 3 आर्थिक वर्षको अवस्था हाराहारीमा रहेको छ। आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म पुँजीगत खर्च 14.89% रहेकोमा आर्थिक वर्ष 2077-78 को सोही अवधिमा 14.40% भएको थियो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म पुँजीगत खर्च 13.44% भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.93% कम हो। प्रतिस्थापन बजेट ल्याउनु पर्ने आवश्यकता र मध्य असोजपछि मात्र बजेट कार्यान्वयनमा आएको कारणले पुँजीगत खर्च अपेक्षाकृत हुन नसकेको हो। समीक्षा अवधिको चालु र वित्तीय खर्चमा भने केही उतार चढाव देखिएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खर्च 32.35% खर्च भएको थियो भने वित्तीय खर्च 22.44% रहेको थियो। गत आर्थिक वर्षको सोही अवधिमा चालु खर्च 36.08 रहेकोमा वित्तीय खर्च 13.06% भएको थियो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म चालु खर्च 38.13% रहेकोमा वित्तीय खर्च 26.12% रहेको छ। वित्तीय खर्च अघिल्लो वर्षको तुलनामा करिब दोब्बरले बढी भएको देखिएको छ। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन पनि वृद्धि भएको छ। सोमबार कारोबारको सुरुवातमा ओह्रालो लागेको शेयर बजारमा शेयर खरिदकर्ता हाबी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच परिसूचक 20.64 अङ्कले बढेर 2947.3 अङ्कमा पुगेको छ। सोमबार कारोबार भएका 224 कम्पनीको 1,44,74,000 किताब शेयर 7,90,18,90,000 रुपैयाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन आइतबार 9 अर्ब माथिको कारोबार भएको थियो। यसरी हेर्दा आइतबारको तुलनामा कारोबार रकममा भने कमी आएको छ। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूहको परिसूचक घटेको छ, जसमा बैंकिङ, जलविद्युत, उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ। विकास बैंक, वित्त, लगानी, लघुवित्त र व्यापार उपसमूहको परिसूचक भने घटेको छ। सोमबार कारोबारमा आएका मध्ये भोटेकोसीको शेयरमा सकारात्मक सर्किटको सतहमा कारोबार भएको छ। त्यस्तै सनराइज ब्लुफिस फन्डको इकाइ मूल्य र सिंगटी हाइड्रो पावर तथा CDB हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा 44,54,94,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। त्यस्तै अपी पावरको 41 करोडको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पशुपतिनाथ क्षेत्र परिसरमा बता समूहले सञ्चालन गर्दै आएको धर्मशालाको ठेक्का प्रक्रिया मिलेमतोमा भएको छानबिन समितिको ठहर, तत्काल सम्झौता खारेज गर्न सिफारिस। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा आफ्नो 100 दिनको कामका उपलब्धिहरूको विवरण सार्वजनिक, 38 बुँदे उपलब्धिमा नीतिगत सुधार मुख्य।
र पछिल्लो 3 वर्षको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार राजस्व सङ्कलनमा वृद्धि, विकास खर्च भने कमजोर, वित्तीय खर्च करिब दोब्बरले बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।